भूकम्पले ध्वस्त बनाएको काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित सतुङ्गल तंग्रन्दो अवस्थामा छ। सतुङ्गल पुग्दा केही युवती स्वतस्फूर्त रूपमा भग्नावशेष पन्छाइरहेका भेटिए। आर्थिक सहयोग गर्न नसके पनि तीन छातादेखि निरन्तर सतुङ्गलको भग्नावशेष पन्छाउन खटिएका छन् यी युवतीहरू। राजधानीका विभिन्न कलेजमा पढ्ने युवतीहरूको समूह पाखुरी सुर्किएर भग्नावशेष पन्छाउन एकजुट भएपछि स्थानीय हर्षित छन्। केटीहरूले के गर्छ भन्थाने होइन, यो केटीले यो छोरा छोरीहरूले कति काम गरे, त्यहाँ कोही पनि केटाहरू जाने जान नसक्ने ठाउँमा जानु भएर धान भाँडा कुरो सबै निकालिदियो, निकालेर सबै सहयोग गरेछ। अहिले अहिलेसम्म कति दिन भइसक्यो। सतुङ्गलका 65 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। यी घरमा धेरै सामान पुरिएका छन्। भग्नावशेषमा पुरिएका सामान निकाल्न यी युवतीहरू तीन छातादेखि दिनरात खटिरहेका छन्। यी युवतीहरूलाई कसैले पारिश्रमिक दिएर काममा लगाएको भने होइन, पुरुषहरूको सहभागिता बिना पनि जोखिमयुक्त काम गर्न महिलाहरू सक्षम छन् भन्ने प्रमाणित गराउन पनि आफूहरू भग्नावशेष हटाउन सक्रिय रहेको उनीहरू बताउँछन्। यहाँनिर आएर हामीले गर्ल्स पावर देखाउन सकेका छौँ, अनि हामीले यतिको हामीसँग यतिको स्ट्रेन्थ छ भनेर फिजिकल्ली पनि हामीले यहाँ केही कन्ट्रिब्युट गर्न पाएका छौँ, त्यसको लागि हामी धेरै नै खुसी छौँ। भनिन्छ महिला पुरुष बराबर, हामी अधिकार त बराबर चाहियो भनेर माग्छौँ नि, भनेपछि त्यो श्रम पनि हामी बराबर गर्न सक्छौँ भन्ने चाहिँ यो चाहिँ मेरो सोच हो। लामो समयदेखि स्थानीय बासिन्दासँगै बसेर जोखिमयुक्त काम गरिरहेका युवतीहरूले सबैको माया र प्रशंसा पाउन थालेका छन्। धेरै धेरै खुसी लागेको छ, किन भन्दाखेरि अब एउटा ज्यामी खोज्न सक्दैन, एउटा ज्यामी कोही 500-600 भन्छ, पैसा भनेको चिज हुँदै हुँदैन होइन। मलाई त उहाँ बहिनीहरूले काम गरेको देखेर म त चिन्छक्क भएँ। सबै क्याम्पस पर्ने बहिनीले केही गरेकै छैन जस्तो लाग्छ, तै पनि राम्रोसित गर्नुभएको छ। त्यस्तो भित्र गएर मेसिन समेत लिइदियो, हाम्रो पानी तान्ने मेसिन समेत लिइदियो। यी युवतीहरू मात्र होइन, भूकम्प पीडितहरूलाई सहयोग जुटाउन विदेशबाट फर्किएका युवतीहरू पनि सक्रिय छन्। 10 वर्षदेखि सिङ्गापुरमा बस्दै आएकी नायिका पल्लवी भट्ट ग्रेट फ्रेन्ड्स विथ ग्रेट हर्ट नामक अभियान मार्फत सिङ्गापुरबाटै 11 लाख रुपियाँ जुटाएर भूकम्प पीडितको सहयोगार्थ नेपाल आइन्। प्रधानमन्त्री दैविक राहत कोषमा 1 लाख जम्मा गरेपछि यति बेला उनको टोली राजधानीको तारकेश्वर नगरपालिका हुँदै दोलखाको बुलुङ गाविस स्थित भीरमुनिका भूकम्प पीडितको सहयोगार्थ खटिएको छ। यो कुराहरूलाई हामीले घर भत्काउने, त्यसपछि अब हामी कति बनाउन सक्छौँ मौसम सबै कुरा हेरेर होइन, त्यही हिसाबमा हामी कन्टिन्यू गर्छौँ। नायिका पल्लवी भट्टको टोलीले दोलखाका विभिन्न स्थानमा खाद्यान्न जस्ता पाता लगायतका राहत सामग्री वितरण गरेसँगै टहरा निर्माणमा समेत सक्रिय भएपछि त्यहाँका स्थानीय पनि हर्षित भएका छन्। सहयोगी भावना र दृढ इच्छा शक्ति भए असम्भव केही छैन भन्ने उदाहरण हो यो। चाहे पुरुष हुन् या महिला, यति बेला आवश्यकता छ त मात्र उदार हृदय र इच्छा शक्तिको। विपदका बेला केही महिलाले गरेका काम पुरुषका लागि पनि उदाहरणीय बनेका छन्। इमेज समाचारका लागि बिपी कोइराला, काठमाडौँ।